আমি কাতে মানে আমি ভেরিয়েশনাল ফর্মুলেশন অথবা ভেরিয়েশনাল মেথড ডিসকাস কর লেতাম। ভেরিয়েশনাল মেথড মা ধেরে কমপ্লেক্স ভনের মধ্যে বন্দি নাই তপাইহরুলাই, তপাইহরুলে একচুটি বুকহরু পড়্নু হোলা, त्यसमा यदि তপাইহরুলে त्यति डिपमा जाने हुन्छ भने जानु, म अलिक बुझ्ने तरिकाले धेरै डिपमा नगएर हामीलाई चाहिने जति मात्र भन्छु। भेरिएसनल फर्मुलेसनमा के हुन्छ भनेदेखि द प्रब्लम इज टु फाइन्ड द अननोन फङ्सन। अननोन फङ्सन हाम्रो केसमा के हो त, हाम्रो जुन डिपेन्डेन्ट भेरिएबल छ, सरी इन्डिपेन्डेन्ट भेरिएबल जुन छ, जसरी कि डिफ्लेक्सन भयो अथवा टेम्परेचर भयो अथवा फ्लुइड भेलोसिटी भयो, डिफ्रेन्ट प्रब्लम हुन्छ प्रब्लम्सहरूमा त्यो फङ्सन डिटरमाइन गर्ने, विच मिनिमाइजेस अर म्याक्सिमाइजेस फङ्सनल। यहाँ एउटा टर्म आयो फङ्सनल भन्ने। फङ्सनल भन्ने के हुन्छ भनेदेखि, फङ्सनल भनेको यसलाई अब लेमेन टर्ममा भन्ने हो भने फङ्सन अफ फङ्सन्स भन्न सकिन्छ। यो भन्नुको अर्थ के त, फङ्सन अफ फङ्सन्स, जसरी कि मसँग एउटा फङ्सन अफ एक्स छ, एफ अफ एक्स, जसलाई मैले कसरी डिफाइन गरेको छु, एक्स स्क्वायर प्लस टु एक्स प्लस थ्री भनेर डिफाइन गरेँ। भनेपछि यसलाई फङ्सन किन भनियो त, इट डिपेन्ड्स अपन अ भेरिएबल एक्स। मसँग कुनै इक्वेसन छ विच डिपेन्ड्स अपन एफएक्स, यदि त्यो इक्वेसन डिपेन्ड्स अपन एफएक्स हुन्छ भने, जसरी मसँग एउटा कुनै आई भन्ने फङ्सन छ विच डिपेन्ड्स अपन एक्स, एफएक्स र एफ डेफ एक्स, एक्समा पनि डिपेन्ड गर्छ एफएक्समा पनि डिपेन्ड गर्छ, यसको डेरिभेटिभमा पनि डिपेन्ड गर्छ। भनेपछि यसलाई के भन्ने त, एउटा सिङ्गल भेरिएबलमा डिपेन्ड भएकोलाई हामीले फङ्सन भन्यो। अब यसको लागि जुन आर्ग्युमेन्ट छ होइन, यसको लागि जुन इनपुट छ, त्यो नै एउटा फङ्सन हो इन इट सेल्फ। भनेपछि यसलाई के भनियो त, फङ्सनल भन्यो। अघि मैले जुन एउटा इक्वेसन लेखेको थिएँ डिफ्रेन्सियल इक्वेसन, यसमा पनि हेर्नु त, यो डिफरेन्सियल इक्वेसनको यदि हामीले हेर्ने हो भने, इट डिपेन्ड्स अपन सेपरेट फङ्सन, अनि यो आफैमा एउटा फङ्सन हो, त्यसमा डिपेन्ड गर्ने हो यो इन्टायर फङ्सन हो। भनेपछि त्यसलाई के भनिन्छ भने फङ्सनल, फङ्सन अफ फङ्सन्स, यस्तो फङ्सन जसको आर्ग्युमेन्ट नै एउटा डिफरेन्ट फङ्सन, त्यस्तोलाई फङ्सनल भनिन्छ। भनेपछि भेरिएसनल फर्मुलेसनमा के गरिन्छ भने, वी आर इन्ट्रेस्टेड इन डिटरमाइनिङ अर फाइन्डिङ द अननोन फङ्सन, होइन फाइन्डिङ द अननोन फङ्सन, यो इन दिस केस यो इक्जाम्पल मात्र, द्याट म्याक्सिमाइजेस अर मिनिमाइजेस फङ्सनल, दिस फङ्सनल अर सिस्टम अफ फङ्सनल, यदि सिस्टम अफ फङ्सनल छ भने, सब्जेक्टेड टु सम स्पेसिफाइड बााउन्ड्री कन्डिसन, यो फङ्सनललाई के गरिएको छ, सम स्पेसिफाइड बााउन्ड्री कन्डिसनमा सब्जेक्ट गरिएको छ। भनेपछि यसमा सर्टन केही बााउन्ड्री कन्डिसन होला, एक्स इज एक्स एट ए इज इक्वल टु यति, एफ अफ एक्स एट ए इज इक्वल टु यति, कि अब बााउन्ड्री कन्डिसन ए र बी यदि डोमेन हो भने केही सर्टन बााउन्ड्री कन्डिसनहरू यसमा डिफाइन गरिएको छ। भनेपछि हामी भेरिएसनल फर्मुलेसनमा के गर्दा छौँ भने, वी आर इन्ट्रेस्टेड इन डिटरमाइनिङ दिस फङ्सन विच मिनिमाइजेस अर म्याक्सिमाइजेस आर फङ्सनल, हाम्रो गोल हो। अब यसमा हामी डिटर्मिन कसरी गर्छौँ भने, भेरिएसनल मेथडको अप्रोच भनेको वेटेड इन्टिग्रल अप्रोच अथवा वेटेड इन्टिग्रल मेथड भन्नु, वेटेड इन्टिग्रल मेथडबाट हामी त्यो कुरा फाइन्ड आउट गर्छौँ। भन्छ वी डिटरमाइन अ फङ्सन, अननोन फङ्सन हामी डिटरमाइन गर्छौँ, के ट्वेल्भ त वेटेड इन्टिग्रल मेथड अथवा वेटेड इन्टिग्रल स्टेटमेन्ट। वेटेड इन्टिग्रल मेथडमा के गरिन्छ भने, अघि मैले भने जस्तै वेट फङ्सन इन्ट्रोड्युस गरेर इन्टिग्रलमा त्यसको हेल्पले अननोनलाई डिटरमाइन गरिन्छ। अब त्यो वेट फङ्सनहरूको बारेमा एकछिनमा अहिले कुरा गरौँ। पहिला के कुरा गर्छौँ भने, वाइ डु वी निड वेटेड इन्टिग्रल स्टेटमेन्ट्स, वेटेड इन्टिग्रल स्टेटमेन्ट्स नै किन चाहिएको भने, अब यसमा हामी के गरौँ त, वेटेड इन्टिग्रल
को एकचोटि अप्रोच हेरौँ कसरी गरिन्छ र एक्ज्याक्ट सल्युसन निकाल्ने एउटा तरिका हेर्ने, त्यसपछि वेटेड इन्टिग्रल निकाल्ने एउटा तरिका हेर्ने, त्यो दुइटामा फरक के छ, कुनबाट निकाल्दा सजिलो हुने रहेछ डिटर्मिन गर्दा, अथवा कुन मेथडले जेनरलाइज तरिकाले सबै इक्वेसन अथवा सबै डिफरेन्सियल इक्वेसन्समा एउटा एप्रोक्सिमेसन गर्न सक्छ। एक्ज्याक्ट सल्युसनतिर जाँदैन, एप्रोक्सिमेसनतिर जान्छ। भने चाहिँ एप्रोक्सिमेसन मेथडमा अघि मैले भने जस्तै हाम्रो अप्रोच के हुन्छ भनेदेखि, वी प्रपोज अ सल्युसन विच वी थिङ्क इज एप्रोक्सिमेट। भनेपछि एक्चुअल सल्युसन यु हो भने हामी के गर्छौँ, एउटा युएन भन्ने सल्युसन एप्रोक्सिमेट गर्छौँ विच इज अलमोस्ट इक्वल टु यु, एप्रोक्सिमेटली इक्वल टु यु। अब यो जुन युएन छ त्यो के हो भने एउटा फङ्सन हो, मैले अघि भनेको थिएँ हामीले यसमा एउटा कन्स्ट्यान्ट भ्यालु डिटर्माइन गर्दैनौँ सल्भ गरेर, जस्तो कि हामीले अघिको इक्जाम्पलमा 3x² + 2x - 3 भन्ने एउटा कुनै इक्वेसन छ त्यसलाई सल्भ गर्दा हामी के गर्छौँ भने एउटा पर्टिकुलर भ्याल्यु निकाल्छौँ, जुन भ्याल्युले के गर्छ भने सेटिस्फाइज द इक्वेसन। र हाम्रो के छ भनेदेखि वी आर सल्भिङ अ फङ्सनल, एन्ड फङ्सनल हेज एन आर्ग्युमेन्ट विच इज अ फङ्सन, फङ्सनलको आर्ग्युमेन्ट नै फङ्सन हुन्छ भने त्यसलाई सल्भ गर्दा हामी के पाउँछौँ भने एउटा फङ्सन पाउनु पऱ्यो हामीले, होइन हाम्रो सल्युसन के हुनु पर्थ्यो इन टर्म्स अफ अ फङ्सन हुनु पऱ्यो। फङ्सन भनेको हामी एक्समा डिटर्माइन गर्दैछौँ भने वान डाइमेन्सनल प्रब्लम अहिले छौँ भने त्यो कुन फर्ममा हुनुपर्छ त, जेनरली हेर्दा पनि हाम्रो सल्युसन कुन फर्ममा हुनुपर्छ, तपाईँले कुनै एउटा फङ्सन पाउनु भने x² + 2x + 3 छ भने यसमा के छ, एउटा भेरिएबल पार्ट छ अर्को एउटा कोफिसियन्टको पार्ट छ, ठिक, होइन अगाडि कोफिसियन्ट छ पछाडि एउटा भेरिएबल छ, भनेपछि त्यही फर्ममा हामी सल्युसन पनि निकाल्छौँ। कोफिसियन्ट हामीले के गर्यौँ त सी लेख्यौँ र त्यसपछि एउटा फङ्सन राख्यौँ यसमा 5x। अब एउटा सिङ्गल टर्मको हुँदैन, x² मात्र सल्युसन त हुँदैन, मल्टिपल टर्म्सहरू पनि हुनसक्छन्, त्यसको लागि के गरिन्छ त समेसन एड गरिन्छ। समेसन एड गरेपछि यहाँ सब्सक्रिप्ट दिनु पऱ्यो, यो एन मैले किन दिएको छु भने मैले अहिले भन्छु है, हामीले कुन फर्ममा लेख्न सकिन्छ सल्युसन, कोफिसियन्ट एउटा एकछिन यहाँ पनि दिनुपर्छ, एउटा कोफिसियन्ट र अर्को फङ्सन, यो दुइटाको टर्म्समा हामीले सल्युसन लेख्न सक्यौँ। हामीले केही सल्युसन मानौँ यस्तो सल्युसन अप्टेन गऱ्यौँ भने त्यसको जेनरलाइज फर्म लेख्ने भनेको यस्तै आउँछ। अब यसमा एन भनेको के हो भने, एन भनेको के त, हामी कति प्यारामिटर सल्युसन निकाल्न खोजिरहेछौँ त्यो भन्नुको अर्थ के त, जसरी मैले सल्युसन निकाल्न खोजेँ भने यो सल्युसनलाई मैले के गरेँ, एउटा फङ्सन राखेँ होइन, एउटा फङ्सनले मात्र एप्रोक्सिमेट गर्नु पर्ने, जसरी एनको भ्यालु मैले 1 राखेको छु भने एउटा मैले 5 1 भन्ने के एज्युम गरेँ, त्यो फङ्सन एज्युम गर्ने पनि केही लजहरू छन्, मैले तपाईँहरूलाई त्यही मात्र भन्दैछु, x² + 2 भन्ने एउटा फङ्सन एज्युम गरेँ मैले, ठिक, x² + 2 एउटा कोफिसियन्ट केही आउला मेरो डिटर्माइन गरेर, त्यो अहिले मेथड मैले बताउँछु कसरी आउँछ भन्नु पऱ्यो, एउटा कोफिसियन्ट आउला मानौँ 2 आयो कोफिसियन्ट, भनेपछि हाम्रो सल्युसन के आउँछ त 2 x² + 2। यसलाई एप्रोक्सिमेट त गर्ला तर त्यति बेटर एप्रोक्सिमेट गर्दैन, त्यसैले हामी के गर्छौँ भने
एन इज इक्वल टू टू राख्यौँ भने अब हामी के गर्यौँ त प्यारामिटर थप्यौँ, टू टू प्यारामिटर सल्युसन निकाल्यौँ। अब टू प्यारामिटर सल्युसन निकाल्दा हामीलाई के चाहिन्छ, फाइ वान चाहियो, फाइ टू चाहियो, सी वान चाहियो, सी टू चाहियो। भनेपछि अब सल्युसन लेख्न गयो भने के हुन्छ त, सी वान टाइम्स फाइ वान प्लस सी टू टाइम्स फाइ टू। भनेपछि यसमा के भयो त टर्महरू जोडिने भयो, अघि टू इन्टु एक्स स्क्वायर प्लस टू मात्र आएको थियो भने अब फाइभ वान समथिङ आउला, एक्स स्क्वायर प्लस टू, फाइभ टू के आउला, एक्स प्लस वान भन्ने के आउला, त्यसमा कोएफिसिएन्टहरू जोड्यो भने अब के भयो त अलिक बेटर एप्रोक्सिमेट गर्ने फङ्सन पाउँछौँ हामी। सिमिलरली एन इज इक्वल टू थ्री राख्यौँ भने त्यसमा हामी के गर्छौँ, तिनवटा एप्रोक्सिमेटिङ फङ्सन्सहरू राख्छौँ, फाइभ वान, फाइभ टू, फाइभ थ्री, त्यसको कोएफिसिएन्ट आउला। त्यसरी के भयो त जति हामी प्यारामिटर थप्दै जान्छौँ त्यति हाम्रो एप्रोक्सिमेसन बेटर हुँदै जान्छ, त्यति बेटर फङ्सन हामीले पाउँदै जान्छ। तर यसमा के भयो धेरै प्यारामिटर थप्यो भने सल्युसन फेरि लेन्दी हुन जान्छ, किनभने अगाडि हामीलाई अझ प्रोसेसहरू गर्नुपर्ने हुन्छ। त्यसैले अब जेनरली हाम्रो प्रब्लममा त क्वेसनले तोकिदिएको हुन्छ टू प्यारामिटर अथवा थ्री प्यारामिटर भनेर, त्योभन्दा माथि त जेनरली जाँदैन। र जेनरली टू प्यारामिटर सल्युसनहरू नै निकालिन्छ जसलाई कि अब ठिक ठिकको एप्रोक्सिमेसन पनि हुन्छ। वान प्यारामिटरमा के हुन्छ भनेदेखि एप्रोक्सिमेसन त्यति राम्रो हुँदैन, टु प्यारामिटरमा ठिकै हुन्छ, थ्री प्यारामिटर, फोर प्यारामिटर गर्नु थाल्यो भने अझ बेटर हुन थाल्छ। त्यसरी हामी जेनरली टुमै बस्छौँ, क्वेसनले चाहिँ स्पेसिफाई गर्छ यो कुरा चाहिँ। एन भनेको त्यो कति प्यारामिटर सल्युसन हामीले निकाल्दैछौँ त्यो भनेको एन। एकछिन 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 मैले के भन्दै थिएँ भने हामी एन भनेको कति प्यारामिटर सल्युसन निकाल्छौँ त्यो भन्ने हो। यो अहिले तपाईँहरूलाई अलिक बढी कन्फ्युजिङ भएर होला होइन, बिस्तारै गर्दै गयो भने अलिक क्लियर हुन्छ। अब हामी यसमा के गर्छौँ भने एउटा इक्जाम्पल लिएर सुरु गर्छौँ। यसमा एउटा अझै कुरा छ टाइपले, युएन जतिखेर लेख्छौँ हामीले दिस इज आर एप्रोक्सिमेट सल्युसन अफ आर फङ्सनल अथवा डिफरेन्सियल इक्वेसन, आई इज इक्वल टु वान टु एन सिआई फाइआई एक्स, यतिसम्म त ठिक छ। यसमा के गरिन्छ भने एउटा एडिसनल टर्म फाइ नट एक्स, आई इज इक्वल टु वानदेखि सुरु गरेका छौँ हामीले, जिरोलाई एकोमोडेट गर्न हामीले के गर्छौँ भने फाइ नट एक्स भन्ने टर्म पनि इन्ट्रोड्युस गर्छौँ सल्युसनमा। यो टर्म किन इन्ट्रोड्युस गर्छौँ भने यसको केही कारणहरू छ। एक त हामीले आई वानदेखि एनसम्म गरेका छौँ, जिरो प्यारामिटर त हुँदैन त्यसैले वान प्यारामिटरदेखि नै सुरु हुन्छ, त्यसैले जिरोको इनिसियल भ्याल्यु एकोमोडेट गर्नलाई पनि यो राखिएको हो। अर्को कारण के छ भनेदेखि अघि मैले भनेको थिएँ नि बाउन्ड्री कन्डिसनमा होमोजिनस र नन होमोजिनस भनेको थिएँ मैले, होमोजिनस र नन होमोजिनस बाउन्ड्री कन्डिसन्स। होमोजिनस बाउन्ड्री कन्डिसन भनेको के त, यदि हाम्रो अननोन भेरिएबल बाउन्ड्री कन्डिसनलाई यो यो फर्मेटमा लेखिन्छ, यो भनेको कुनै एउटा सर्टन अपरेटर भयो, मानव डिफरेन्सियल दिएको छ भने डियुबाइडिएक्स छ अथवा त्यो के त्यस्तो छ भने बी, यु भनेको हाम्रो अननोन भेरिएबल, इफ दिस इज इक्वल टु जिरो देन आर बाउन्ड्री कन्डिसन इज कन्सिडर्ड टु बी
होमोजिनस, इफ इट इज नॉन जीरो द बाउंड्री कंडीशन इज कंसिडर्ड टू बी नॉन होमोजिनस। अब हाम्रो जुन सल्युसन छ, हामीले जुन सल्युसन प्रपोज गर्दैछौँ, हाम्रो सल्युसनले त बाउन्ड्री कन्डिसन सेटिस्फाई गर्नु पऱ्यो, त्यो त बेसिक रिक्वायरमेन्ट हो हाम्रो। अब बाउन्ड्री कन्डिसन सेटिस्फाई गराउनलाई होमोजिनस बाउन्ड्री कन्डिसन पनि छ, नन होमोजिनस बाउन्ड्री कन्डिसन पनि छ, जुनसुकै हुनसक्छ बाउन्ड्री कन्डिसन त, तर हामीलाई त दुइटै बाउन्ड्री कन्डिसन सेटिस्फाई गराउनु पर्ने छ। त्यो केसको लागि के हुन्छ भनेदेखि, यहाँ हेर्नु त, यो सिआई फाइ जुन टर्म छ यो भनेको होमोजिनस टर्म भनिन्छ, किनभने यसमा कोफिसियन्ट र फङ्सन दुइटै छ। मान्छेलाई होमोजिनस फर्म भन्यो यो सल्युसनको। यसको यो पार्टको काम के हुन्छ भने, होमोजिनस पार्टको काम के हुन्छ भने, इट सेटिस्फाइज द होमोजिनस बाउन्ड्री कन्डिसन्स। तर नन होमोजिनस बाउन्ड्री कन्डिसन छ भने त्यो सेटिस्फाई गराउनलाई हामी यो टर्म इन्ट्रोड्युस गर्छौँ। मैले एउटा इक्जाम्पल गरेँ भने तपाईँले मजाले बुझ्नुहुन्छ। अहिलेलाई के बुझ्नु भने, होमोजिनस पार्ट अफ द सल्युसन सेटिस्फाइज द होमोजिनस बाउन्ड्री कन्डिसन्स, र नन होमोजिनस पार्ट अफ द सल्युसन सेटिस्फाइज नन होमोजिनस बाउन्ड्री कन्डिसन। भनेपछि कुनै नन होमोजिनस बाउन्ड्री कन्डिसन छ दिएको छ भने त्यो सेटिस्फाई हामीले के को थ्रुबाट गराउँछौँ त, फाइ नट एक्सको थ्रुबाट, किनभने यो हामीले डिफाइन गर्ने, फाइ वान फाइ टू फाइ थ्री फाइ नट हामीले डिफाइन गर्ने होइन, हामी डिफाइन गरेर दिन्छौँ त्यसलाई। भनेपछि हामी कुन बेसिसमा डिफाइन गर्छौँ भने, पहिला त हामी बाउन्ड्री कन्डिसन हेर्छौँ, हाम्रो बाउन्ड्री कन्डिसन कस्तो छ त्यो अनुसार हामीले बाउन्ड्री कन्डिसन सरी यो फङ्सनहरूलाई डिफाइन गर्छौँ। एउटा इक्जाम्पल गरेर तपाईँलाई देखायो भने बुझ्नुहुन्छ राम्रो। यो बेसिक कुरा के बुझ्यो भने, यहाँ एन भन्ने कुरा बुझ्यो, यो भनेको कति प्यारामिटर सल्युसन हामी निकाल्न खोजिरहेछौँ। त्यसपछि एउटा सल्युसनको फर्म बुझ्यो, भनेपछि हामी बेसिकली यो फर्ममा सल्युसन खोजिरहेछौँ। यहाँ हामीले यदि फाइ नट, यदि एन इजिकल टु टू छ भने फाइ नट फाइ वान र फाइ टू निकाल्न सक्यौँ भने, एउटा सल्युसन हामीले कोफिसियन्ट मैले छुट्याएको छु, फाइ नट फाइ वान फाइ टू र सी वान सी टू डिटर्मिन गर्न सक्यो भने एउटा एप्रोक्सिमेट सल्युसन हामीले प्रपोज गर्न सक्छौँ। अब यो दुइटामा फाइ नट फाइ वान र फाइ टू के गर्नुपर्छ भने, यो हाम्रो काम हो सेलेक्ट गर्नु, यो फङ्सन कसरी सेलेक्ट गर्ने भन्ने कुराहरू आउँछ। यो फङ्सन सेलेक्ट गर्नलाई सर्टेन रुल्सहरू पनि छन् र यसमा सर्टेन इन्ट्युसनको पनि काम लाग्छ। पछितिर गएर दुई चारवटा क्वेसन सल्भ गर्नुभयो भने तपाईँहरूलाई पनि आइडिया हुन्छ यो फङ्सनहरू कसरी सेलेक्ट गर्ने। सर्टेन रुल्सहरू छन् तर पुरै कम्प्लिटली बाउन्डेड बाई रुल्स छैन यो कुरा, यसमा थोरै आफ्नो इन्ट्युसन पनि हामीले लगाउनु पर्ने हुन्छ। भनेपछि एउटा इक्जाम्पलबाट सुरु गरौँ है, एउटा इक्जाम्पल भनेको अघि के भन्नु, मैले एउटा यहाँ स्क्रिनसटले राखेको छु, एउटा प्रब्लम छ हामीसँग। यो प्रब्लम के छ भने, डिफ्रेन्सियल इक्वेसन गिभन छ, डोमेन गिभन छ जिरोदेखि एलसम्म होइन, जिरोबाट स्टार्ट गरेर हाम्रो डोमेन एलसम्म गएको छ, एन्ड दिस इज सब्जेक्टेड टु बाउन्ड्री कन्डिसन्स, यु एट जिरो इज इक्वल टु यु नट र एक्स डियु बाई डिएक्स एट एक्स इज इक्वल टु वान इज इक्वल टु क्यु नट। अब यो बाउन्ड्री कन्डिसन होमोजिनियस हो कि नन होमोजिनियस भन्न सक्नुहुन्छ कसैले? मैले अघि के भनेको थिएँ, हामी सिम्पली इज इक्वल टु भन्दा राइट साइडको हेर्छौँ। इफ इट इज जिरो बाउन्ड्री कन्डिसन इज होमोजिनस, इफ इट इज नन जिरो बाउन्ड्री कन्डिसन इज नन होमोजिनस। भनेपछि यहाँ सर हेर्दा के लागिरहेको छ, जिरो त देखिरहेको छैन कुनै पनि। भनेपछि दुइटै बाउन्ड्री कन्डिसन यहाँ के छन्, नन होमोजिनस। अब यदि यो क्यु नट अथवा यु नटको भ्याल्यु कुनैको भ्याल्यु जिरो छ भने मात्र त्यो होमोजिनस हुन्छ, अहिलेलाई त होमोजिनस कुनै पनि देखिएको छैन।
अब इसमें ax cx fx सब नोन फंक्शन हो रहे हैं, अननोन भनेको u। त्यसपछि हामीले फर्स्ट स्टेप के गर्छौँ भने, मैले अघि भने जस्तै एउटा सल्युसन एप्रोक्सिमेट गर्छौँ। त्यो सल्युसन अघिकै फर्ममा हामीले एप्रोक्सिमेट गऱ्यौँ, आई इज इक्वल टु वान टु एन सिआई फाइ आई एक्स प्लस फाइ नट एक्स। यो फर्ममा हामीले एउटा सल्युसन एप्रोक्सिमेट गर्यो, ठिक छ। अघि मैले तपाईँलाई भनिसकेँ यो सल्युसनको पनि दुईवटा पार्ट छ, यो सिआई फाइआईवाला पार्ट, यसलाई के भनिन्छ होमोजिनस पार्ट, मैले फेरि पनि भने तपाईँहरूलाई, र यो पार्टलाई के भनियो त नन होमोजिनस पार्ट। यो दुईवटा पार्टमा किन डिभाइड गरिएको भने, यो होमोजिनस सरी यो नन होमोजिनस बााउन्ड्री कन्डिसन सेटिस्फाई गर्न, यो होमोजिनस बााउन्ड्री कन्डिसन सेटिस्फाई गर्न, किनभने यो फाइ हामीले युजर डिफाइन्ड फङ्सन हो, भनेपछि जुन युजर डिफाइन्ड भन्दा पनि हामीले डिफाइन गर्ने जुन सल्भ गर्ने मान्छे छ त्यसले डिफाइन गर्ने फङ्सन हो। भनेपछि यो हामी दिस फङ्सन वी सेलेक्ट द फङ्सन इन सच अ वे द्याट फाइ नट कसरी सेलेक्ट गर्ने भने नन होमोजिनस बााउन्ड्री कन्डिसन्स आर सेटिस्फाइड, र फाइ वान फाइ टू कसरी सेलेक्ट गर्ने भने होमोजिनस बााउन्ड्री कन्डिसन्स आर सेटिस्फाइड। यो कुरा अहिले हेरिहाल्छौँ हामीले। र अर्को कुरा के दिएको छ भने, क्वेसनमा सर्टन जुन यो अननोन्सहरू छन् त्यसको भ्याल्यु दिएको छ, भनेपछि एल इज इक्वल टु यदि वान गिभन छ, त्यसपछि यु नट इज इक्वल टु वान पनि गिभन छ, क्यु नट जिरो छ, एएक्स भन्ने फङ्सन एएक्स इज इक्वल टु एक्स, यो फङ्सन हो एएक्स, सिएक्स भनेको कन्स्ट्यान्ट रहेछ, र एफएक्स भनेको जिरो छ। यति गिभन छ, र हामी के गर्दैछौँ भने टु प्यारामिटर सल्युसन निकाल्दैछौँ। सर एकैछिन है, कस्तो एकैछिन सर यो हाम्रो यो यो कसरी आयो सर, यु नट इक्वल टु वान अनि पछि यो क्यु नट इक्वल टु जेरो, यो कहाँ दिएछ सर? यो क्वेसनले दिएको हो, यो गिभन कन्डिसन हो। क्वेसनमा भने त्यहाँ जेरो राख्दाखेरि के यो एक्स इक्वल टु वान जेरो राख्दाखेरि यो क्यु नट इक्वल टु जेरो आउने? होइन होइन, यो क्यु नट यो भ्याल्यु हो कि, यो क्यु नट यो कन्स्ट्यान्ट हो, क्यु नट र यु नट। भनेपछि अब के हुने भयो त बााउन्ड्री कन्डिसन, यु एट जिरो इज र एक्स डियु बाई डिएक्स एट एक्स जिरो इक्वल टु वान चाहिँ हामीले यो क्वेसनले गिभन गिभन दिएको छ कि, यो हाम्रो क्वेसनले नै दिएको छ, कुनै एउटा सर्टन बिमको लागि होला, केहीको इक्जाम्पल होला, यो त्यसको चाहिँ यो गिभन कन्डिसन दिएको हो। भनेपछि जिरो पोइन्टमा डिफ्लेक्सन अथवा जे अननोन भेरिएबल छ त्यसको भ्याल्यु वान छ है भनेर दिएको छ, यो हामीले निकाले हामी यो यो अहिले अहिलेको यो अगाडि लेखेको क्वेसन चाहिँ अनकम्प्लिट थियो भनेपछि इनकम्प्लिट थिएन, यो यो भेरिएबलको टर्म्समा लेखेको छ नि त। ओके, त्यही भेरिएबलको टर्मबाट हामीले छुट्याउन जान्नु पऱ्यो भनेपछि छुट्याउनु जान्नु पऱ्यो भने यो दिएकै छ कि छ मजाले त्यो त। यस्तो फर्मको इक्वेसन, यस्तो फर्मको डिफरेन्सियल इक्वेसन डिफरेंट एप्लिकेसन पाउन सक्छ, त्यसमा तपाईँले एएक्स सिएक्स एफएक्सको भ्याल्यु मात्र फरक गरिदिनु भयो भने यो हिट ट्रान्सफरको लागि पनि एप्लिकेबल हुन्छ, कहिले काहीँ कहिले काहीँ डिफ्लेक्सन अफ बिममा पनि हुन्छ। त्यसमा फरक के पर्छ भने एएक्स सिएक्स र एफएक्सको भ्याल्यु मात्र फरक पर्छ, यो एउटा जेनरलाइज इक्वेसन जस्तो हो कि, जेनरलाइज डिफरेन्सियल इक्वेसन हो। त्यसमा अब हामीले यो डिफरेन्सियल इक्वेसन लेख्न खोज्यौँ भने कस्तो हुन्छ त, हाम्रो एप्लिकेसनको लागि अथवा यो क्वेसनको लागि डिफरेन्सियल इक्वेसन के हुन्छ, एएक्स भनेको एक्स रहेछ, एक्स डियु बाई डिएक्स, सिएक्स भनेको वान, भनेपछि यु मात्र आउने भयो, एफएक्स भनेको जिरो, यो फर्म हुने भयो।
अब यहाँ हामीले के गर्न सक्छौँ त यो डिफरेन्सियललाई माइनस डियु बाई डिएक्स एक्स डी स्क्वायर यु बाई डिएक्स स्क्वायर प्लस यु इज इक्वल टु जिरो. यो डिफ्रेन्सियललाई भने डियु बाई डिएक्स हुन्छ होइन, डियु बाई एक्स एकचोटि एक्स डिएक्स बाई डिएक्स इन्टु डियु बाई डिएक्स हुन्छ प्लस एक्स टाइम्स डियु बाई डिएक्सको डेरिभेटिभ यो फर्ममा लेख्न पाइयो. र बााउन्ड्री कन्डिसन्स के हुने भयो त यो केस, यो केसमा यु एट जिरो इज इक्वल टु यु नट छ, यु नटको भ्यालु कति दिएको छ वान, र अर्को के रहेछ एएक्स भनेको एक्स डियु बाई डिएक्स एट एक्स इज इक्वल टु वान इज जिरो. र टु प्यारामिटर सल्युसन निकाल्नु भने चाहिँ यो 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 कुरा त त्यति म्याटर गरेन, अब बल्ल जे गर्नलाई छ हामी त्यो म्याटर गर्छ. त्यो जेनरलाइज इक्वेसन थियो, त्यो एउटा हामीले अब स्पेसिफिक कन्डिसन दियो क्वेसनमा, यो कन्डिसन छ है हाम्रो भनेको. अब के गर्नुपर्ने छ भने टु प्यारामिटर सल्युसन निकाल्नु छ भने हाम्रो सल्युसन कुन फर्मको हुन्छ यो हामीले प्रपोज गर्ने सल्युसन एप्रोक्सिमेट सल्युसन सी वान फाइभ वान एक्स सी टू फाइ टू एक्स प्लस फाइ नट एक्स यो फर्ममा हुन्छ हाम्रो सल्युसन. किनभने टु प्यारामिटर सल्युसन निकाल्न भनेको छ भने चाहिँ एनएजिबल टू राख्ने सी वान फाइभ वान एक्स सी टू फाइभ टू एक्स प्लस फाइ नट एक्स यतिसम्म लेख्न सकिन्छ. अब हामीलाई के गर्नु पऱ्यो त फाइ वान फाइ टू र फाइ नट डिफाइन गर्नु पऱ्यो हामीले, यो भनेको युजरले डिफाइन गर्ने, त्यसपछि सी वान र सी टू हामी पत्ता लगाउँछौँ र त्यो सब्स्टिच्युट गरेर बल्ल एन्सर निकाल्छ. हामीलाई फाइन्ड गर्नुपर्ने यहाँ सी वान र सी टू हो. त्यसले पहिला हामी के गर्छौँ भने फाइभ वान फाइभ टू र फाइभ नट एक्सलाई डिफाइन गर्छौँ. अब त्यो डिफाइन गर्ने बेलामा मैले अघि के भनेको थिएँ भने यसको काम के भने फाइभ नट एक्सको काम के त नन होमोजिनस पार्ट अफ द बााउन्ड्री कन्डिसनलाई सेटिस्फाई गर्ने, र फाइभ वान फाइभ टूको काम भने के हो भने होमोजिनस पार्ट अफ बााउन्ड्री कन्डिसन्सलाई सेटिस्फाई. अब हाम्रो बााउन्ड्री कन्डिसनमा यो नन होमोजिनस बााउन्ड्री कन्डिसन, यो होमोजिनस बााउन्ड्री कन्डिसन ठिक. नन होमोजिनस बााउन्ड्री कन्डिसनलाई सेटिस्फाई गर्न के गर्नु पऱ्यो त फाइन आउट हामीले कति डिफाइन गर्नुपर्छ पक्नु, यो अझ डिटेलमा तपाईँहरूलाई भन्छु मैले. फर फाइन नट एक्स फाइन नट एक्सको लागि के चाहियो त नन होमोजिनियस पार्ट अफ द बाउन्ड्री कन्डिसन नन होमोजिनियस बााउन्ड्री कन्डिसन कुन हो भने यु नट इज इक्वल टु वान, यु एट जिरो इज इक्वल टु वान. त्यसैले हामीलाई फाइन नट कस्तो चाहिएको, हामी सिम्पली युको ठाउँमा यो रिप्लेस गरिदिन्छ. यस्तो कन्डिसन भएको चाहिएको छ भने हामी के गर्छौँ त फाइन नट एनी भ्याल्यु अफ एक्स इज इक्वल टु वान, किनभने हामीलाई सेटिस्फाई गर्नुपर्ने छ. यु नट लेख्ने होइन, एक्स लेख्ने
यहाँ फाइभ भएको यहाँ फाइभ लेखिन्थ्यो, यहाँ सिक्स भएको यहाँ सिक्स लेखिन्थ्यो, सेभेन भएको सेभेन लेखिन्थ्यो। अन्त यो जुन होमोजिनियस बााउन्ड्री नन होमोजिनियस बााउन्ड्री कन्डिसन छ त्यसले त्यसलाई सेटिस्फाई गर्नलाई यो लेखियो। किन? किनभने भोलि हामी यहाँ कुनै एउटा इक्वेसन लेख्छौँ, यो दुइटामा मानौँ, मैले तपाईँहरूलाई अब यो यसको सिग्निफिकेन्स बताउन खोजेँ, यो दुइटामा मानौँ हामीले के गर्यौँ त, यहाँ पनि एउटा फङ्सन लियौँ एक्स स्क्वायर प्लस टु एक्स, यसको पनि एउटा फङ्सन लियौँ एक्स क्युब प्लस थ्री एक्स स्क्वायर समथिङ के लियौँ भने, भनेपछि यहाँ सब्सटिच्युट गर्छौँ हामीले कोफिसियन्ट टर्म राख्छौँ, एक्सको ठाउँमा जिरो राख्यो भने हेर्नु त यो सबै एक्सको टर्म जिरो हुन्छ र लास्टमा यो कन्डिसन त सेटिस्फाई हुँदैन नि त। जिरो राख्यो भने त हामीलाई लास्टमा एउटा वान चाहिन्छ नि। अन्त यो दुइटामा फङ्सनहरू आउँदाखेरि के हुन्छ भने सबैमा एक्स भएको टर्म आयो भने के हुन्छ, जिरो राख्दा सबै जिरो भएर जान्छ, भनेपछि यो जुन नन होमोजिनियस बााउन्ड्री कन्डिसन छ त्यो सेटिस्फाई भएन, त्यसको लागि मात्र यो राखिएको फाइनल। भनेपछि यो यदि सिक्स भएको भए यहाँ युनिट इज इक्वल टु सिक्स भएको भए हामी फाइनट इज इक्वल टु पनि सिक्स लिन्थ्यौँ नन होमोजिनियसबाट, कुनै पनि नन होमोजिनियस नभएको भए फाइनट इज इक्वल टु जिरो लिन्थ्यौँ। त्यसले जुन नन होमोजिनियस बााउन्ड्री कन्डिसन हुन्छ त्यसको सेटिस्फ्याक्सनको लागि मात्र हामी फाइनट लिइरहेको हुन्छ। त्यसपछि अर्को बााउन्ड्री कन्डिसन के छ त हामीसँग, यो होमोजिनियस बााउन्ड्री कन्डिसन एक्स डियु बाई डिएक्स एट एक्स इज इक्वल टु वान इज इक्वल टु जिरो। भनेपछि हामी के गर्नु त फर फाइभ वान एक्स एन्ड फाइभ टु एक्स, यो कन्डिसन सेटिस्फाई हुनुपर्छ। यो कन्डिसन सेटिस्फाई हुने हामीले इक्वेसन लेख्नुपर्छ, जुन होमोजिनियस पार्ट अफ द बााउन्ड्री कन्डिसन छ, होमोजिनियस बााउन्ड्री कन्डिसन छ त्यो कन्डिसन सेटिस्फाई हुने गरी एउटा इक्वेसन लेख्नुपर्छ। त्यो कसरी लेख्न सक्छौँ त हामी, यो जुन कन्डिसन दिएको छ हामीले युको ठाउँमा फाइभ लेखेर गर्छौँ होइन, त्यो सेटिस्फाई हुने गरी एउटा इक्वेसन हामीले बनाउनु पऱ्यो। त्यो कसरी बनाउनु, फाइभ वान एक्स अब फाइभ वान एक्स र फाइभ टू एक्सलाई लेख्ने बेलामा हामीले जुन बााउन्ड्री कन्डिसन सरको सान्डाको मेरोमा मात्र हो कि सबैकोमा हो? जहिले यस्तै हो, सबैकोमा हो ब्रो। भन्दा भन्दै रोकिँदाखेरि फेरि मेरोमा मात्रको हो कि भन्नु पर्ने क्या? के भा भा, म त हेर्ने मात्र भएको। त्यही हो, सबैले त्यही हो। पोखरामा के हो, कति जान्छ बत्ती हो खाइ, मेरोमा त गयो।